नमस्कार सबैजनालाई। आज हामी दिस कीवर्डको बारेमा पढ्न गइरहेका छौँ। ओके, थ्योरी पोर्सन म डिस्क्रिप्सनमा लेखिदिन्छु। थ्योरीमा के भनेको हो म प्र्याक्टिकली बुझाइदिन्छु तपाईँहरूलाई। ओके, पहिला प्रोग्रामै हेरौँ। प्याकेज न्यू क्लास। ओके, आइडी पहिला प्रोग्राम लेखिसकेर म एक्सप्लेन गरिदिन्छु हजुरहरूलाई यो दिस कीवर्ड केमा युज हुन्छ भनेर है। आइडी इक्वल टु आइडी एन्ड एनएम इक्वल टु नेम। ओके, एनएम इक्वल टु एनएम, यहाँ पनि एनएमै लेखौँ। ल यहाँ हेर्नु है, मैले यहाँ क्लोज गरिदिन्छु। ओके, यसलाई मैले यहाँ प्रिन्ट गरेर हेरौँ त। ओके, 0 आइरहेछ है, जबकि मैले यहाँ के पढाएको छ भन्दा आइडीमा के पढाएको छ 1 अनि प्रमिला है। 1 आइडीमा एनएममा प्रमिला पढाएको छ अनि S1 मा सेभ गरेको छ S2 ओब्जेक्टमा। यहाँ म इपिक पेनबाट देखाइदिन्छु। इपिक पेन। ओके, ल यहाँ हेर्नु त, यो आइडीमा 1 पठाएको छ, प्रमिला कन्स्ट्रक्टर हो, त्यही भएर यसले आफै कल गर्छ अनि यसलाई आइडीमा 1 लान्छ, प्रमिला लान्छ अनि S1 को आइडी र नेममा यो सेभ गर्नुपर्ने हो है। 2 मा पनि त्यही गर्नुपर्ने हो, तर यहाँ 0 0 0 0 देखाइरहेछ किन होला भन्दाखेरि यो आफै कन्फ्युज भयो क्या। यो आफै के भयो, कन्फ्युजन भयो। यो आइडी र यो आइडीमा यो प्यारामिटरहरू र इन्स्टेन्स भेरिएबलमा कन्फ्युज भयो क्या, कुन चाहिँ कुन हो भनेर। त्यही कन्फ्युजनको कारणले यसले केही देखाएन। अब यसलाई हामीले के गर्न मिल्छ भनेर हेर्दाखेरि, ओके ल यहाँ हेर्नु त, यसलाई मैले यस्तोमा दिस युज गर्ने हो, दिस डट आइडी अनि तपाईँको एनएममा दिस डट एनएम यो युज गर्नु भनेको यसले के भन्छ भने यो इन्स्टेन्स भेरिएबलको आइडी हो होइन, भन्दा चाहिँ यो एट्रिब्युट, यो क्लासको एट्रिब्युटको आइडी हो, यो चाहिँ प्यारामिटरको हो। यो जुन आइडी र एनएम छ यो प्यारामिटरको। अनि तपाईँको यो जाँदाखेरि कसरी जान्छ भन्दाखेरि यो भ्यालु यो माथिबाट आएको भ्यालु चाहिँ यसमा जाने हो, त्यस्तै एनएमको भ्यालु यसमा जाने हो। अनि यो माथि भेरिएबलमा गइसकेपछि तपाईँको यसलाई प्रिन्ट गर्छ है। जबसम्म यो कन्फ्युजनमा हुन्छ, दिसले चाहिँ के गर्यो भन्दा एउटै नाम छ नि त यहाँ, यो एउटै नाम भएको कारणले गर्दा आइडी र एनएम एउटै नाम भएको कारणले गर्दाखेरि यसलाई कन्फ्युजन भयो भने यसले प्रिन्ट गर्दैन। तर दिस लायो भने यो इन्स्टेन्स भेरिएबलको हो, यो प्यारामिटरको हो भन्ने थाहा हुन्छ। त्यही भएर अनि अहिले चाहिँ प्रोग्राम राइट भयो है। यसलाई म एक्सप्लेन गरिदिन्छु है के हो। ओके, यसलाई अब प्रिन्ट गरेर हेर्नु, तपाईँको के आउँछ भन्दाखेरि 1 प्रमिला 2 राधा है। तर फेरि यो दिस हटाउने साथ तपाईँको के हुन्छ, कन्फ्युजन स्टेट हुन्छ यसलाई कुन चाहिँ कुन हो भनेर। अनि यसले मिस्टेक गर्छ, यसले प्रिन्ट गर्दैन। 0 र पास त भयो, तर 0 नल पास भयो है। तर मलाई अब यो चेन्ज गरिदियो भने चाहिँ हुन्छ भन्दा हुन्छ। आइडीको ठाउँमा नम गरिदिए अनि यसको ठाउँमा के गरिदियो भन्दा स्ट्रिङको ठाउँमा नेम गरिदिए है। अब यसमा हेर्नु त, नम गरिदिए अनि मुनि के गरिदिए, नेम गरिदिए।
यस्तोको बेलामा चाहिँ तपाईँले यो दिस एड गर्नु पर्दैन किनकि नामै डिफ्रेन्ट छ नि त। नाम डिफ्रेन्ट भयो भने यसलाई कन्फ्युजन हुन्छ त हुँदैन। यो 1 नम्बरमा गयो, प्रमिला नेममा गयो, नम्बरको आइडीमा गयो, यो त डिफ्रेन्ट डिफ्रेन्ट हो, कन्फ्युजन छैन, त्यही भएर यसले एरर क्रिएट गर्दैन। त्यही भएर दिस किवर्ड चाहिँ यहाँ कहाँ युज भयो भन्दा जब तपाईँको यो प्यारामिटरको नाम र इन्स्टेन्स भेरिएबलको नाम या यसलाई क्लासको एट्रिब्युट पनि भनिन्छ सेम हुन्छ, त्यति बेला दिस किवर्ड युज गर्नुपर्छ। त्यही भएर यो प्रोग्राममा मैले बुझाउन खोजेको दिस किवर्ड हो है, दिस किवर्ड। ओके, यो कन्फ्युजन हटाउनको लागि है। एनएम यो पनि हामीले एनएम अनि आइडी, यस्तो बेलामा के युज गर्ने, दिस युज गर्ने, दिस डट आइडी अनि त्यस्तै यहाँ पनि दिस डट नेम हो एनएम है। यसले गर्दाखेरि तपाईँको प्रिन्ट दिस किवर्ड भनेकै यही हो। अब यहाँ थ्योरीमा पनि तपाईँको त्यही लेखेको हुन्छ है। दिस किवर्ड क्यान बी युज, यहाँ हेर्नु है ल, द मेन पर्पज अफ युजिङ द किवर्ड इज इन जावा इज टु रिमुभ द कन्फ्युजन बिट्विन क्लास एट्रिब्युट भनेको माथिको क्लासको एट्रिब्युटहरू भेरिएबलहरू एन्ड प्यारामिटर द्याट हेभ सेम नेम। अब प्यारामिटर भनेको यो यसको प्यारामिटर भनेको यो कन्स्ट्रक्टरको प्यारामिटरहरू तपाईँको सेम नेम भयो भने कन्फ्युजन हुन्छ, त्यही भएर दिस किवर्ड युज गरेको, यसले चाहिँ चिनाउँछ है। अब अर्को युजेस चाहिँ म अर्को भिडियोमा भन्छु, रिफरेन्स भेरिएबल कसरी युज गर्न सकिन्छ दिस किवर्डले भनेर चाहिँ म नेक्स्ट प्रोग्राममा बुझाइदिन्छु। अहिलेलाई यति नै गरौँ, धन्यवाद, ह्याभ अ गुड डे।